सोमबार गएका दुई ठूला भूकम्पपछि दक्षिण टर्की र उत्तरी सिरियामा मृत्यु हुनेहरूको संख्या करिब आठ हजार पुगेको छ सा। हालसम्म सात हजार आठ सय जनाको मृत्यु पुष्टि भइसकेको छ एएफपी समाचार संस्थाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार टर्कीमा पाँच र सिरियामा कम्तीमा एक जनाको ज्यान गएको छ त्यहाँ मृतकको संख्या अझै धेरै बढ़न सक्ने चेतावनी दिइएको छ र उद्धारकर्मीहरू तीव्र रूपमा जीवित मानिसहरूको खोजीमा जुटेका छन् अत्याधिक चिसोका बावजुद रातको समयमा समेत खोजी प्रयासहरू जारी रहँदा भग्नावशेष मुनि बाँचेकाहरूलाई भेट्ने समय भने कम हुँदै गएको छ विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले भूकम्पमा परि मृत्यु हुनेको संख्या बीस हजारसम्म पुग्न सक्ने जनाएको छ टर्कीका गृहमन्त्री सुलेमा सोएलुले आगामी अडचालिस घण्टा भूकम्पमा फँसिरहेकाहरूको उद्धारका लागि महत्वपूर्ण समय भएको जनाएका छन् टर्कीका अधिकांश भागमा हिउँ परिरहेकाले पनि उद्धारमा कठिनाई भइरहेको अधिकारीहरूले जनाएका छन् पराकम्प आउने क्रम नरोकिएकाले अग्ला भवनहरूमा नबस्न आग्रह गरिएको छ विमानस्थलका टर्मिनलमा समेत भूकम्प पीड़ितहरूको आश्रय बनिरहेको छ गार्डियनका अनुसार भूकम्पमा पाँच हजार सात सय भन्दा बढ़ी भवनहरू भत्किएका छन् विश्व स्वास्थ्य संगठनका अनुसार करिब चौध लाख बाल बालिका प्रभावित हुने भएका छन् सत्र दशमलव नौ किलोमिटर गहिराईसम्म पुगेको भूकम्पको धक्का सिरिया र लेबनानसम्म पुगेको छ अदाना मलातिए ओस्मानिया एस्केमदेरन किलिस साम्ले उर्फा सहित दस क्षेत्रमा असर पुगेको छ यसैबीच इरानले भूकम्प प्रभावित सिरियामाथि लगाइएको प्रतिबन्ध हटाउन अमेरिकालाई विश्वव्यापी दबाव दिन आग्रह गरेको छ इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कानानीले भूकम्प प्रभावित सिरियाली क्षेत्रमा अन्तर्राष्ट्रिय सहायता पुर्याउन सिरियामाथिको नाकाबन्दी र घेराबन्दी हटाउन अमेरिकालाई दबाव दिन विभिन्न देशहरूलाई आह्वान गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ सिरियाले बितेको एक दशकदेखि द्वन्द्वको सामना गरिरहेको छ थि आर्थिक प्रतिबन्ध लगाएको छ जसका कारण त्यहाँ आवश्यक सामान र अन्तर्राष्ट्रिय मानवीय सहायता पठाउन कठिन भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्